हेलो नमस्ते तपाईलाई मेरो देवराज गुरुङ युट्युब च्यानलमा स्वागत छ। अब भने म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर आएको छु। कसरी चाहिँ एडोब प्रिमियर प्रोमा भिडियो एडिट गर्ने बेसिक नलेजदेखि तपाईलाई सिकाउन गएको छु। फर्स्टमा त एडोब प्रिमियर प्रोबाट तपाईले भिडियो एडिट गर्नको लागि तपाईसँग राम्रो ल्यापटप हुनुपर्छ। त्यसपछि 4GB RAM को हुनुपर्छ मिनिमम। त्यसपछि तपाईले एडोब प्रिमियर को सफ्टवेयर डाउनलोड गरेको हुनुपर्छ। भन्नुस् म तपाईलाई फर्स्टमा बेसिक देखि सिकाउने छु। तपाईले एडोब प्रिमियर प्रो को सफ्टवेयर विभिन्न ठाउँबाट लिन सकिन्छ, किन्न सकिन्छ। यहाँ म देखाउन गइरहेको छु एडोब प्रिमियर प्रो 2020 र एडोब प्रिमियर प्रो 2013 तपाईलाई देखाउन गइरहेको छु। सबैमा उस्तै हुन्छ बेसिक नलेज, यो खुल्नमा टाइम लाग्छ। यसरी एउटा यस्तो खुल्छ डेस्कटप। यसमा तपाईले एउटा न्यू प्रोजेक्टमा थिच्नुस् अनि त्यसपछि यहाँ हुन्छ, यहाँ नाम हाल्नु भयो भने जस्तो लगइन भनेर हाल्छु म। त्यसपछि लोकेसन कहाँ सेभ गर्ने ब्राउजर राख्नुस्। तपाईले म चाहिँ डेस्कटपमा राख्छु। यहाँ एउटा यहाँ दक्षिण भन्ने छ, यो अलरेडी सेभ भइसकेको छ। म कुनै एउटा यसमै राख्न सक्छु, दक्षिण भनेर 1 ओके थिचेपछि यस्तो एउटा तपाईले एउटा यस्तो डेस्कटपमा यस्तो एउटा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यस्तो देखिसकेपछि अब यहाँ एउटा यस्तो फेस हुन्छ, एउटा सेन्टर हुन्छ, यहाँ क्लिक गर्नुस्। त्यसपछि कन्ट्रोल र यहाँ यस्तो हुन्छ, यो कन्ट्रोल अनि कन्ट्रोल र एकैचोटि क्लिक गर्नु होला। कन्ट्रोल यहाँ न्यू सिक्वेन्स बनाउनको लागि कन्ट्रोल यहाँ थिचेपछि एउटा यस्तो आउँछ। यहाँ सबै दिएको हुन्छ राम्रो जस्तो अथोरिटी यो गरेर यहाँ ओके भनेपछि एउटा यस्तो आउँछ। हामी यहाँ लुकम यस्तो एउटा आइसकेपछि सिक्वेन्स बन्छ। यहाँ देखिन्छ प्रोजेक्टमा हामीले यहाँ अब नयाँ यहाँ भिडियो इम्पोर्ट गर्नको लागि डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि जस्तो हामीले दक्षिण ललितपुरमा हामीले देखाएको छ भने यहाँ केही फुटेजहरू छ, तपाईँलाई देखाउँदैछु। यो फुटेजलाई हामी एउटा यो फुटेजलाई हामी ओपन गरेपछि चाहिँ एक्सपोर्ट हुन्छ। यसलाई डबल क्लिक गरेर नि यहाँ माथि यो ठाउँमा जस्तो सोर्स टिआई भन्ने चाहिँ यहाँ खुल्छ यसरी। अनि स्पेस बार तपाईले बनाउनको लागि चाहिँ स्पेस बार चाहिँ थिच्नुपर्ने हुन्छ। स्पेस बार चलिरहेको छ, स्टप गर्नलाई स्पेस बार यसरी थिच्नुपर्ने हुन्छ। यसरी थिचेपछि अब यसलाई डाइरेक्टली सबै भिडियो अब एडिट गर्नुपर्ने हुन्छ। हामीलाई यो सिक्वेन्स भन्ने एउटा यो इन्टरफेस हुन्छ, यसमा हामी डाइरेक्ट चाहिँ ड्रप गर्न सकिन्छ। ड्रप गरेर ओके हाल्नुपर्छ, किनभने यो ड्रोनको सर्ट भएको कारण यसमा साउन्ड चाहिँ छैन। जस्तो अब यहाँ पनि हामीले सेलेक्ट गर्न सकिन्छ। जस्तो यहाँ देखिराख्ने छ भने फर्स्टमा सेलेक्ट गर्नको लागि यसमा थिच्नुहोस्। यो आईमा थिचिसक्यो भने आईमा थिच्यो भने यो सेलेक्ट हुन्छ।
मन परेको छ भने त्यसपछि अन्तिम सेलेक्सन चाहिँ दिनु गर्नुहुन्छ। आयो ओ आयो भने फर्स्ट सेलेक्सन यति गरेर नि हामीले छोटो मात्रै यहाँ फुटेज पाउन सकिन्छ। जस्तो अब यो यसलाई पनि जुम आउट गर्ने चाहिँ हाम्रो यो बटन हुन्छ, यो प्लस गरेर माइनस भनेर बटाउनाले प्लस हुने जस्तो यहाँ यसलाई प्लस दियो भने बढ्छ, माइनस दियो भने घट्छ, यसरी हुन्छ। हामीले अघिको फोटो देख्न सकिन्छ, सर्भर हेऱ्यो। यसलाई हामीले सेभ गर्नको लागि कन्ट्रोल र एस थिच्यो भने सेभ हुन्छ, जहिले पनि सेभ भइरहेको छ। अब हाम्रो अर्को इम्पोर्टेन्ट चिज भनेको यसलाई कटिङ कसरी गर्ने त, यो फुटेजलाई कटिङ कसरी गर्ने। जस्तो यहाँ यो सी थिच्यो भने हाम्रो यहाँ ब्लेड जस्तो आउँछ, सी थिच्यो भने ब्लेड, यसले चाहिँ काट्ने काम गर्छ, काट्ने। र अनि बी थिच्यो भने चाहिँ एरो लाइन आउँछ, बी थिच्यो भने एरो लाइन, यसलाई काट्ने। सी थिच्यो भने कटिङ, बी थिच्यो भने एरो। जस्तो अब यो हामीलाई काट्नु मन थिएन, मिस्टेक भयो भने कन्ट्रोल जेड थिच्यो भने रिकभर हुन्छ। जस्तो यहाँ मैले सी काटेँ, अब यसलाई नकाट्नु भने कन्ट्रोल जेड थिच्नु पऱ्यो भने सबै जस्ताको तस्तै हुन्छ, बी थिच्यो। यति कुराहरू छ। फर्स्टमा तपाईँले एउटा लेसनमा सिक्वेन्स कसरी बनाउने त्यो कुरा ध्यान दिनुहोस्, कसरी इम्पोर्ट गर्ने। इम्पोर्ट गर्नको लागि यहाँ यो प्रोजेक्टको यसमा बारमा डबल क्लिक गर्नुहोस्, त्यसपछि एउटा प्रोजेक्ट यसलाई यो सबै गर्नु छ भने अल सेलेक्ट गर्नुहोस्, होइन भने एउटा मात्रै सेलेक्ट गर्नुहोस् अनि ओपन गर्नुभयो भने यहाँ आउँछ। अब डाइरेक्टली सबै चाहिन्छ भने यता डाइरेक्ट ड्र्याग गर्न सकिन्छ। सेलेक्ट गर्नको लागि हामीले यति डबल क्लिक गर्ने हुन्छ। यहाँदेखि दिनु छ भने आई फर्स्ट सेलेक्सन र ओ अन्तिम सेलेक्सन, है यतामा चाहिँ चाहिन्छ भने सेलेक्सन। अनि यहाँबाट अडियो मात्र ल्याउनु छ भने यो, र फुटेज मात्र ल्याउनु छ भने यो। अडियो र फुटेज दुइटा ल्याउने यहाँदेखि यो फेसदेखि ड्र्याग गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् अडियो र भिडियो दुइटा आइसकेको छ। जस्तो अब यो भिडियो मात्रै फुटेज मात्रै ल्याउनको लागि यहाँबाट ल्याउन सकिन्छ। यहाँ भिडियो मात्रै आयो। तपाईँहरूले फर्स्ट लेसन सिक्न सक्नुहुन्छ। बाँकी लेसन म सेकेन्ड पार्टमा देख्न गइरहेको छु भन्दै। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई।